చేసింది. సంవత్సరానికి బెలిగించు, సంవత్సరానికి బెలిగించు, సంవత్సరానికి के हामीलाई के लागेको भने सबै लगानीकर्ताले नयाँ अनलाइन सिस्टम चलाउनलाई केही समस्या हुन्छ कि पहिले सुन्नुहोस् अनि मात्रै चित्त नबुझे बोल्नु कुरा कुरा गर्नु है. अब यहाँहरूले के भन्नुभयो भने हाम्रो सम्पत्ति हो, हामीले सेयर खरिद बिक्री गर्न हामी आफूले चिनेर सक्छौँ, हामी सक्षम छौँ भन्नुभयो होइन. त्यही कुरो भन्दैछु तपाईँहरूको कुरो म आन्सर दिँदैछु कि त्यो कारणले यो कार्तिक 23 गतेबाट पुरा सुन्नुहोस् मक्सिर 23 गतेबाट तपाईँको तपाईँहरूले के गर्नुपर्छ अहिले आज भनेर भोलि तपाईँहरूले प्रकारका एग्रिमेन्ट गर्नुपर्छ सियर किन्नु भनेको त्यसै हुँदैन. र अर्को के भने एउटा पेपर उहाँहरूले तयार गरिराख्नु भएको छ, त्यो पेपर तयार भइसकेपछि तपाईँहरूले ब्रोकरले विश्वास भएको मान्छेलाई युजर नेम र पासवर्ड दिन हामी यो मङ्सिर 23 गतेदेखि उहाँहरूलाई भन्छौँ है. अनि अर्को कुरो सुन्नु होइन त्यो पनि म भन्दैछु सुन्नु न सुन्नु कसैको कुरा सुन्न छैन भन्दैछु सुन्नु न हो त्यही भएर भन्दैछु त्यही त सुन्नु न त्यही भन्दैछु त्यही भएर आज हामीले प्रोग्रामलाई सल्लाह नै नगरिकन तपाईँले कमजोरी नठान्नु सबैलाई सँगै लगेर लाने योजना हो हाम्रो ब्रोकरलाई के अरे हामी आदेश दिन सक्छौ तर उहाँहरूलाई पनि हामीले के गरेका छौँ भने उहाँहरूको साह्रो गाह्रो पनि हामीले बुझिएको कारणले गर्दा त्यो मैले मानेको छु अनुभव गरेको छु र किनभने त्यही भएर त मिटिङले धारण गरे त त्यही भएर तपाईँको मङ्सिर 23 गतेदेखि तपाईँहरूले पाउनुहुन्छ ब्रोकर कहाँबाट. अनि अर्को कुरो के हो भने तपाईँले यो नबुझ्नुहोस् नेप्सेको सिस्टमको कारणले तपाईँले युजर नेम र पासवर्ड पाउनलाई ढिला भएको होइन. यो डेटा सेन्टरमा हामीले कुरा गर्दाखेरि उहाँहरूको डेटा सेन्टरको इन्फ्रास्ट्रक्चर कमिएको कारणले गर्दा यो टाइम लागेको हो सुन्नु हो त्यही जिम्मेवारी लिएर सुन्नु न सुन्नु हो सुन्नु न सुन्नु देखि त्यो पाएन भने उहाँको राजीनामा आउँछ क्या हुँदैन हामीले